संसदको स्थापना हुन्छ। सबै तथ्य तर्क प्रमाण नजिक सबै हेर्दा संसद पुनस्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन। तर म के भन्छु भने म अझै पनि विश्वस्त हुन सकेका छैन। अझै पनि एउटा खेल अलिक ठुलै चलिराखेको पनि गन्दा आउँछ मलाई। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। अझै पनि पुनर्स्थापना गरे पनि त्यो पुनर्स्थापना नहुनु भन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रै त्यो समस्याको हल नहुन पनि सक्छ। त्यसो भएनले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने या भइहाल्छ, पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर भुक्त हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। र म तपाईँ बुद्धिजीवी साथीहरूसँग के अपिल गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो ठाउँबाट आवाज जबरजस्त उठाइराख्नु जरुरी छ। कोभिडले गर्दा हामीलाई सडकमा मात्रै पुग्दासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो, हामीले त्यो पाइराखेका छैनौँ। संसद पुनर्स्थापना हुन्छ, त्यति मात्रै होइन शेरबहादुरकै नेतृत्वमा सरकार गठन गर्न प्रमाण जारी पनि हुन्छ भनेर म भन्छु। अदालतले गर्दा किनकि संविधानको व्यवस्था अनुसार हाम्रो परम्परा नजिर अनुसार त्यसो नहुनुपर्ने कारणै छ यो सय। किनकि यो यत्रो अवैधानिक सरकार छ, असंवैधानिक सरकार छ, उसले गरेका सबै काम कारवाहीहरू कुनै ठाउँले मान्यतामा छैनन्, एउटै ठाउँले मान्यतामा छ, सबै अनैतिक छ, भ्रष्ट छ। हामी सबैले देखेका छौँ गरेका नियुक्तिहरू अवैधानिक छन्, ती खारेज योग्य छन्। र तपाईँहरूले भन्नुभयो, म चाहिँ के भन्छु भने गठबन्धनको तर्फबाट कुनै अवैधानिक ढङ्गले असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरेका सबै नियुक्तिहरू खारेज हुन्छ, मानिँदैन त्यसलाई, कुनै हालतमा मानिँदैन। संवैधानिक नियुक्तिहरू पनि जुन नाटकीय ढङ्गले षड्यन्त्रमूलक ढङ्गले गरिएका छन्, मैले त न्याय क्षेत्रका साथीहरूसँग पनि लगातार छलफल गरेको छु, तिमीलाई खारेज गर्ने उपायको अहिले पनि गरिराख्नु, त्यो सब खारेज गर्नुपर्छ र मान्यता स्थापित हुने गरी पुनर्नियुक्ति गर्न जरुरी छ। जोस् केपीजी अब सिद्धिनु भयो र नेपालको इतिहासमा सबभन्दा कलङ्कित र बदनाम प्रधानमन्त्रीको रूपमा सबभन्दा निरङ्कुशको पनि तुच्छ स्तरको निरङ्कुश, झुट मुठ बेइमानी बाहेक केही नजान्ने निरङ्कुश, त्यस्तोको रूपमा नेपालको इतिहासमा बदनाम भएर जाने हुनुभयो। मलाई त कहिले काहीँ केपीजीलाई यसो सम्झिँदाखेरि कतै विचार भन्न पनि मन लाग्छ, यस्तो त्यत्रो वर्ष दुःख त गरे हो, 14 वर्ष जेल पनि बसे हो, हुँदो रहेन त दृष्टिकोण र प्रवृत्ति नभएपछि त जेल बसेर पनि के हुँदो रहेछ। अब त्यस कारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु, त्यस कारण अब हामी तर त्यसो भनेर अझै षड्यन्त्रका केही बुटीहरू चाल्नको लागि उहाँ जुनसुकै हकमा जाने खतरा पनि छ।